अब श्री स्वस्थानी को कथा म भन्छु, कथा भन्दै गर्दा मञ्चन पनि भइरहेको हुन्छ र यो मञ्चन कार्यक्रममा शरीक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारहरू चलाख भएर शरीक भइदिनुन हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्। ओम हिजो श्री स्वस्थानी परमेश्वरीको कथामा चन्द्रावतीलाई नवराजले लिन पठाउनु भएको छ र लिन पठाउँदा डोलेहरू त्यो जङ्गलमा अप्सराहरूले आएर श्री स्वस्थानीको व्रत गर्दै गरेको स्थानमा पुगेका थिए र त्यो पुग्दाखेरि उनीहरूले त्यो व्रत गरेर ती डोलेहरू फर्किएर चन्द्रावती फर्केको ठाउँमा आउँदै थिए। 26 अध्यायमा भने अब म 27 अध्यायतर्फ प्रवेश गर्दैछु। अत सप्तविशोध्याय अर्थात् 27 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर भन्दछन्, हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् महारानी। यसरी लिनुहोस् भनेर दिएको देख्ने बित्तिकै अत्यन्तै चुर भएर चन्द्रावतीलाई अत्यन्तै रिस उठ्यो अनि आँखामा राता राता आँखा बनाउँदै दारा किटी किटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नक्करहरूको धर्म यही हो, त्यस व्रतदेखि तिमीहरूलाई खान दिन्छ। के गर्दछ त्यो स्वस्थानी भने कि कहाँ कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा गएर पो नत्र तिमीहरूलाई आज म के गरिथिए दिने थिएँ र अहिलेसम्म के हुन्थ्यो? आफूलाई कहिले पुगुला जस्तो भइरहेको छ, हतपत भइरहेको छ। तिमीहरूलाई भने यहाँ डर छैन, अपराधी रहेछौ। यस्तो गर्जना गरी त्यो पालकीबाट निस्किएर डोलेहरूको हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी थुकी घोडाले कुल्ची दलिदिन् र भन्न थालिन्, अब पनि यसै गरौला कि? चाँडै लैजाओ डोले हो। डोलेहरू डरले थर थर काम्दै आँखादेखि बर बर आँसु झार्दै केही पनि भन्न नसके मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झे चुप्प लागेर म्याना बोकी अर्थात् डोली बोकी त्यहाँबाट लावण्डे देशको देशतर्फ अगाडि बढिन्। नजिकै शाली नदी नाउकी एक गङ्गा थिइन्, त्यहाँ पुगे। आधा नदी तर्न लाग्दा पुलको आधा नदी तर्न लागेकी थिइन्। त्यसै क्रममा स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चँदुवा टाँगे जस्तो मेघ धुरिएर मुसलधारे पानी बर्स्यो, ठुलो हुरी बतास लाग्यो अनि नदीको पुल भत्किएर चन्द्रावती डोलीबाट खसिन्, शाली नदीमा परिन्। डोलीहरू पनि श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र रहिरहन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि शाली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर होइन यो के आश्चर्य भयो, माझीहरू आए होइन होइन यो के आश्चर्य भयो, यो होइन के आश्चर्य भयो, यो होइन यो के आश्चर्य भयो। यस नदीमा कोही ग्रह आयो वा नाग आई बसे कि, अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ गएर मैले जाहेर गर्नुपर्छ। यति भनेर जो माझी थिए उनी राजा कहाँ पुगे र भन्न थाले, महाराज महाराज महाराजको जय होस्,
हे महाराज, साली नदी बहिनन्, साली नदी बग्न छाडिन्, स्थिर भएकी छिन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौ महाराज। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरिबक्सियोस् महाराज। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सबै कुरा भने, लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई, जलभित्र कुनै जन्तुहरू छन् कि जाल हानेर हेर भनेर सँगै जानुभयो। र राजा त्यहाँबाट फर्किएर आउनुभयो र हवस् भनेर माझीले जाल हाने। यसरी जाल हान्दा चन्द्रावती त्यसमा अल्झी आइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने, शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी हो, मुडो जस्ती। त्यस्तै चन्द्रावतीलाई देख्दा, यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काएर फेरि जालभित्र पछि खोज्न लागे। केही पाउन नसकी, हे महाराज, महाराज हामीले त केही पाउन सकेनौँ महाराज, बिन्ती छ महाराज। यसरी बिन्ती गरिसके पश्चात नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ माता, मसँग प्रसन्न हुनुहोस् भनेर राजाले बिन्ती गर्नुभयो र हातमा अर्घ्यली पारो र नवरत्न समेत मिलाई गाईको दुधले राजाले त्यही अर्घ्य दिनुभयो। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाको साथमा दरबारतिर फिरे। नवराज राजा आफ्नो दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा, चन्द्रावती ब्राह्मणी जो श्री स्वस्तानीलाई छिछी दुर्दुर गरेकी कारणले गर्दा छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडे झै साली नदी किनारमा चन्द्रावती परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनेर प्रयास गरिन्। माटो नै खान्छु भनेर प्रयास गरी हातमा लिइन्, त्यो माटो पत्थर भइगयो। त्यही खाउँ भनी फेरि खान लाग्दा त्यो माटो खरानी भयो। त्यही खरानी पनि खान्छु भनेर उनले प्रयास गरिन्, तर त्यो ठुलो हावाहुरी आएर उडाएर लग्यो। श्री स्वस्तानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत, प्यास, भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाए, ब्राह्मण भोजनको तयारी गराए। नवलपुरमा कपिल नाउँ गरेका दुई भाइ ब्राह्मणहरू पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यही चन्द्रावती बसेकै ठाउँतिरबाट आउँदै गर्दै थिए। यसरी आएको चन्द्रावतीले देखिन् र चन्द्रावतीले भनिन्, तिमी को हौ, कहाँ जान आयो? यसरी सोद्धा ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँका ब्राह्मण हौ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेका छौँ चन्द्रावती। तब चन्द्रावतीले फेरि भन्दछिन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। यसरी चन्द्रावतीले भनेपछि ब्राह्मणहरू भन्दछन्, ओहो चन्द्रावती, हे पापिनी, अहिले हामीले यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात
ल्याउन हुने चीज दिए त ल्याउला, नत्र कसो गरौँ? आशा त गरेस्, भर नपरेस् नि। यति भनेर ती ब्राह्मण त्यहाँबाट लाभण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। ब्राह्मण हेर्नुहोस् त, ब्राह्मणलाई भोजन गराउँदै हुनुहुन्छ नवराज राजाले। भर्खरको ब्राह्मण, आहा हेर्नुहोस् त कस्तो आनन्दसँग नवराज राजाले भोजन गराए। वामन भगवान जस्तै हेर्नुहोस् त, आनन्द साथ यसरी नवराज राजालाई उनले भोजन गराइसके पश्चात उनले पनि खुसी भएर एकदमै अत्यन्तै खुसी भइकन आशीर्वाद दिए, आनन्दका साथ आफ्ना घरमा गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर भन्दछन्, त्यसै जाउँ भने यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी पो भन्ने हुन् कि? यसरी भन्न नसकी ती ब्राह्मण भोजन गरेकै ठाउँमा कहिले यता जान्छन्, कहिले उता जान्छन्, बडो फसाद परिरहेको छ। ती ब्राह्मणले यसो मागिहालौँ भने तन्न खुवाइसकेपछि पनि माग्ने कस्तो ब्राह्मण रहेछन् भनेर अलिक चिन्ता पर्ला भनेर त्यहाँबाट यसो उसो यताउति जाने र यस्तो गरिरहेको गोमा रानीले देखिन् र भण्डारेहरूलाई डाकेर गोमा ब्राह्मणीले आफ्नो भण्डारेलाई गोमा ब्राह्मणी भन्नुहुन्छ, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि के हो, सन्तोष भएन जस्तो छ नि, जाऊ गएर सोधा। यति भने पश्चात भण्डारेले हवस् भनेर त्यहाँ गई सोध्नुभयो, हे ब्राह्मण हो, तपाईँहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ती ब्राह्मण भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा शालिनदीको किनारमा शरीरमा कुष्ठ भएकी हात पाउ झरेकी एउटी स्त्री जातिले देखी र कहाँ जान्छौँ भनी सोधी, हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो यसरी अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब यसै जाउँ कि भन्ने त्यो आशा गरिरहेकी होली, यसै जाउँ भने आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा सुनेर भण्डारेले गोमा रानीलाई बिन्ती गरे, हे आमा, ती दुई ब्राह्मणले भने जति अन्न देऊ, सब कुरा गोमा आमाले यति सबै दियो भनेर भनिसके पश्चात भण्डारेले भन्दछन्, हवस्। यति भनिसके पश्चात भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेको र केही नपाई आश्चर्य मानी फेरि दौडिएर आमाका मुमा बडा महारानी कहाँ पुगेर फेरि ती भण्डारे भन्दछन्, महारानी महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु त महारानी, आज्ञा होस्। यति बिन्ती गरिसके पश्चात गोमा रानीले यस्तो कुरा सुनि आफै दौडिएर भण्डारमा गइन् र नभन्दै त्यहाँ भण्डारमा पुग्दा त सबै कुरा सकिएको रहेछ। अनि गोमा महारानी भन्नुहुन्छ, मलाई तयार गरिराखेको भोजन देऊ। यति भनी हराइसके पश्चात उनीले फेरि ती भण्डारे भन्दछन्, हवस्। यसरी ती भण्डारेले गोमा ब्राह्मणीलाई राखेको
भोजन लगेर हे ब्राह्मण हो त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुकिगयो। राखेको ठाउँमा केही पाइएन। त्यो महारानीलाई भनी पकाइराख्यो, यो महारानीलाई भनी पकाइराखेको भोजन छ यही लगिदिनुहोस्, अरू केही पनि छैन। यसरी त्यही भोजन उनलाई दिइसके पश्चात ब्राह्मणहरूले बहुत शरम मानेर त्यो हातमा लिए, त्यहाँबाट निस्के र उनीहरू जानासाथ राजाको भण्डार पनि फेरि जस्ताको तस्तै भयो। इति श्री स्कंद पुराणे केदार खंडे माघ महात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरिया व्रत कथायाम नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय अर्थात 27वां अध्याय। ओम।